सीमा जुहो की बेसारा आका सीमा जुहो की बेसारा दुई दिन माया भाई दू न के छरा दुई दिन माया भाई दू न के छरा दुई दिन माया भाई दू न के छरा अजे के इमी संग माया लाउना हो मरने अर्को जुनी तिमीलाई पाउना हो ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सासले होइन म त तिम्रो साथले बाँचेको आफै हेर मेरो ओठमा तिमी हाँसेको धन्यवाद भेटैमा भयो सोधिनी ज्यू के छ नि समाचार भेटैमा भयो सोधिनी ज्यू के छ नि समाचार धरान धनकुटा भेडी तर सोल्टिनी ज्यू जोडौ न घरबार धरान धनकुटा भेडी तर सोल्टिनी ज्यू जो नमस्कार फ्रेस अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सदाको जस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने क्रममा आज पनि हामी तपाईँहरू माझमा नयाँ कुरा एउटा नयाँ प्रतिभा ल्याएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ छोटो समयमा तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको बाल कलाकार, उहाँ एकदमै राम्रो गीत गाउनुहुन्छ। त्यसै गरी बाल कलाकार अहिले नाम शङ्कर कार्की है, शङ्कर कार्की, त्यसै गरी पूर्वाञ्चल रेकर्डिङ स्टुडियोका सञ्चालक हुनुहुन्छ रुद्र श्रेष्ठ सर हामीसँग हुनुहुन्छ। हामी यहाँ दुवैजनालाई यो फ्रेममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। सुरुवातमा हामी गीत सङ्गीतकै कुराकानीलाई अगाडि बढाउनेछौँ। म शङ्कर सरलाई सोध्न चाहेँ एकपटक, यति बेला सरी रुद्र सरलाई म सोध्न चाहन्छु, शङ्कर भाइसँग तपाईँको भेट कसरी भयो? शङ्कर भाइसँग भेट हुनुको कारण चाहिँ सुनिता श्रेष्ठ र सुरेन्द्र घिमिरेको माध्यमबाट मैले भेटेको हो। उहाँहरूले भन्नुभयो कि सुरेन्द्र भाइले राम्रो गीत गाउने भाइ हाम्रो गाउँमा छ, त्यो भाइकोलाई पनि माथि पुर्याउनको लागि तपाईँहरूले सपोर्ट गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा गर्नुभएपछि हामी इटेरीबाट सुरे भाइको काने पोखरी हरकपुर भन्ने ठाउँमा गयौँ। त्यहाँ जाँदा भाइलाई स्वर सुन्यौँ होइन, भेटौँ, स्वर सुन्यौँ, एकदमै राम्रो लाग्यो। राम्रो लागेपछि अनि बुवा उहाँको बुवाहरूसँग कुराकानी भयो, भएपछि अब भाइको लागि अब मेरो त गर्न सक्ने अवस्था केही छैन, भाइलाई सपोर्ट गरिदिनु हुन्छ भने जस गरिदिनुहोस् भन्ने कुरा गर्दाखेरि हुन्छ भाइको स्वर राम्रो छ, म भाइको लागि सपोर्ट गरिदिनु, गीत सङ्गीत क्षेत्र मेरो पनि त्यही हो, गीत सङ्गीत सपोर्ट गर्छु। फेरि कुराकानी गर्दै जाने क्रममा उहाँहरू पनि मेरो भुचुक प्याउली होइन, उहाँहरूको पनि भुचुक प्याउली रहेछ घर चाहिँ 3-4 वर्ष अगाडि तराई घर भएको रहेछ, बिरामी भएर कमजोर भएको पाहाडमा काम गरेर गाह्रो भएर तराई घर भएको रहेछ। अनि मैले भाइलाई इटरीसम्म बुवाले इटरीसम्म लिएर आउनुहोस् भन्ने पछि आउनुहोस् भने चाहिँ आउनुभयो। आउनुभएपछि भाइलाई स्टार्टिङमा त एउटा आधारको लागि चाहिँ केही त गर्नुपर्छ भनेर भाइलाईको चित्रण गरेर भाइको परिस्थिति अनुसारको एउटा शब्द लेखेर त्यसलाई सङ्गीत भरेर अनि भाइलाई गीत गाउन मैले पहिलो गीत रेकर्ड पूर्वोत्तर रेकर्डिङ स्टुडियोबाट गराएँ, जुन अहिले पूर्वोत्तर म्युजिक च्यानलमा 2 दिन अगाडि सार भजन गरिएको छ। जस्तो भाइको गीत पनि बजारमा आइसकेको छ, त्यो गीतमा सबै लगनी अथवा चाहिँ पहल तपाईँको छ भनेर त्यसमा सबै लगनीहरू म आफूले गरिरहेको छु भाइलाई अहिले यहाँसम्म हामीले पनि सुन्यौँ भाइको गीत, एकदमै राम्रो आवाज रहेछ भाइको, र यति बेला फेरि पनि हामी एकपटक भाइको गीत नै सुन्छौँ हामी, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ है। त
जुन मन पर्छ त्यही गाउँदा हुन्छ भाइले जो डाँडे काटिनो डाँडे पारी तिमीलाई म छु म तिम्रो साथी सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छुयो जो माया सर र फिर मानेको छ र माया भन्दा ठुलो नै के छ र धन्यवाद एकदमै मिठो गीत सुन्नुभयो एकदमै राम्रो आवाज छ भाइको भाइले के सङ्गीतहरू त्यस्तै केही सिकिया छ अथवा चाहिँ नि गाउँतिर गीत गाएर प्रोग्रामहरू गरिया छ कि छैन भाइ सङ्गीत सिक्नु भएको छैन है यो गाउँमा गीत गाएर यतिको राम्रो गाउने हुनुभयो भनेपछि गाउँमा तपाईँ कसरी गीत गाउनुहुन्छ प्रोग्रामतिर पनि गीत गाउनुहुन्छ कि अथवा चाहिँ साथीभाइसँग बसेर गीत गाउने हो कि सुरुमा त साथीभाइसँग गीत गाउँथे कसैले वास्ता गर्नुहुन्न थियो लास्टमा थाहा पाएपछि प्रोग्रामहरूमा पनि जान थाल्यो प्रोग्राम जान थालेको चाहिँ कति भयो स्कुलहरूमा प्रोग्राम हुन्थ्यो एकचोटि गएको थियो ठुलो प्रोग्राममा चाहिँ भनेपछि अहिले तपाईँलाई प्रोग्रामतिर पनि बोलाउँछन् हजुर प्रोग्राममा बोलाउँदाखेरि र साथीहरूसँग बसेर गीत गाउँदाखेरि फरक चाहिँ के पाउनुहुन्छ तपाईँले त्यहाँनिर सबै मान्छेहरूले चिन्नुहुन्छ साथीहरूले गर्दा इन्टरटेनमेन्टको लागि मात्रै हो भनेपछि यस्तो राम्रो गीत गाउनुहुन्छ म यति बेला रुद्र सरसँग कुरा गर्छु के अरे तपाईँले यो उहाँलाई कहिले भेट्नुभयो र कहिले चाहिँ उहाँको गीत रेकर्डिङ गर्ने योजना बनाउनु भयो अहिले भेटेको होला दुई तिन महिना होला है भेटेको त्यस पछाडि अब बिचको समय चाहिँ हामीले के गर्यौँ गीत प्र्याक्टिस गर्ने समयहरू भाइलाई दिएँ र अनि गीत भाइले शब्द सङ्गीत भरेर भाइले सिक्ने समय पनि दिएँ त्यस पछाडि अनि गीत रेकर्डिङ गरियो यो हप्ता गीत रेकर्डिङ गरियो गरेपछि चाहिँ अब त्यस प्रबोधन म्युजिक सार्वजनिक गऱ्यौँ दुई तिन दिन अगाडि त्यस पछाडि हामी पासाङ तामाङ भाइको माध्यमबाट काठमाडौँसम्म आएका छौँ उहाँले भन्नुभयो भाइले चाहिँ अब राष्ट्रिय मिडियाबाट पनि अब सबैसम्म पुर्याउनु पर्छ भाइको कलालाई भन्नु उहाँहरूले भन्नु अहिले सँगै काठमाडौँ आएर हजुरहरूसँग अहिले बसिरहेछु बोलिरहेछु जस्तो भाइको लागि भनेर तपाईँहरू अहिले काठमाडौँ आउनुभएको छ हजुर यहाँनिर काठमाडौँमा चाहिँ अरू केही योजनाहरू छ भाइको लागि अरू योजना भन्दा अहिले त्यही अहिले पब्लिसिटीको लागि हो अरू त खासै त्यस्तो केही छैन अब हामी फर्केर हिँडेरी अब जान्छौँ दुई तिन दिन बसेर हुन्छ होला अब जान्छौँ गएर भाइले चाहिँ अब सङ्गीतलाई निरन्तर अनि विद्यालय अब अलि शिक्षा छ भाइको स्कुलको शिक्षा त्यसलाई निरन्तरता र सङ्गीतलाई निरन्तर गर्नुपर्छ भन्ने कुरा भइरहेको छ भनेपछि भाइलाई सङ्गीत पनि सिकाउने योजनामा हजुर सङ्गीत आवाज त यतिकै पनि राम्रो छ भाइको है तर औपचारिक ज्ञान पनि दिनु पर्ने हुन्छ त्यसले गर्दाखेरि सङ्गीत पनि तपाईँकै पहलमा सिकाउने योजना गर्नु जस्तो भाइको पारिवारिक स्थिति चाहिँ कस्तो छ अहिले अहिले मैले गर्दा त्यहाँ हेर्दा एकदमै कमजोर छ भाइको पारिवारिक अवस्था होइन बुवा बिरामी हुनुहुन्छ साना नानीहरू रहेछन् पाँचजनाको परिवार रहेछ अध्यक्ष त्यो हल्का गर्नु रहेछ त्यसले अब भाइलाई पढाउनहरू पनि समस्या छ भन्दैन थियो र गीत सङ्गीतको लागि अब जाने कुरो त उहाँहरूले अब यो ठाउँमा रेकर्डिङ गर्छ छोरीले गीत गाउँछ र भनेर यो ठाउँ साथीसँग अलिक त अब सोचे कल पनि गरेको छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन जस अब अवस्था एकदम कमजोर छ भाइहरूको अवस्था अब ऋण पारमा जस चलिरहनु भएको छु भन्दै हुन्थ्यो भनेपछि म भाइतिर गएँ एकपटक भाइ अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ म क्लास नाइनमा क्लास नाइनमा कति वर्ष पुग्नुभयो तेह्र वर्ष भनेपछि पढाइ त राम्रो रहेछ के अरे सङ्गीत क्षेत्रमै अगाडि बढ्ने हो या चाहिँ के छ अरू योजनाहरू मलाई सुरुमा यो गीत गाउनु मगाउँदाखेरि त्यो टिचरमा थियो यसपछि मलाई अरूले गीत गाएको कलाकारहरू मोबाइलमा हेरेँ यस्तो यस्तो हुन्छ भन्ने थाहा पाएँ अनि त्यहाँदेखि गीतमा इन्ट्रेस्ट लागेको अब गीतमै हुन्छ सुरुमा चाहिँ टिचर हुन्छु भन्ने सोच थियो हजुर अब गायक बन्ने सपना छ है आवाज पनि एकदमै राम्रो छ तपाईँलाई अहिलेको गायक गायिका कलाकारहरूलाई चाहिँ कसलाई बढी मन पराउनुहुन्छ मलाई पहिलेदेखि प्रमोद खरेल प्रमोद खरेलको गीत हामी सुन्छौँ एकपटक
म बाँचे के भन्ने गीत गाउँछु। हुन्छ। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। धन्यवाद। वाह, मिठो आवाज। जस्तो सरले त धेरै गीतहरूको सङ्गीत पनि गर्नुभएको छ, जस्तो चर्चित एकदमै धेरै रुचाइएको गीत नारायण धनकुटा भेडेटारको सङ्गीत पनि तपाईँले गर्नुभएको र तपाईँ यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो अहिले? गीत सङ्गीत क्षेत्रमा चासो लिएको मन पराएको चाहिँ सानै देखियो, त्यो 8-10 वर्षदेखिकै उमेरदेखि हो। त्यतिले बाँसुरी बजाउने, सारङ्गी बजाउने, मादल बजाउने गाउँघरमा त्यही उपलब्ध हुन्थ्यो, त्यही गरिन्थ्यो। हुँदा हुँदै पछि तराई झरियो, तराई झरेपछि अब मेरो चाहिँ टेक्निकल लाइन एकदम मन पर्थ्यो, काम गर्थेँ टेक्निकल लाइनमा काम गर्थेँ म। त्यसले एउटा भनेको विदेशी घडीहरू बनाउनु पर्थ्यो, त्यो 8-10 वर्ष त्यता पनि गरियो। सङ्गीत विद्यालय फेरि अब त्यहाँ साथीहरूको सङ्गत हुन्थ्यो होइन, गाना भएन, सङ्गीत विद्यालय सञ्चालन गरौँ भन्ने कुराहरू सङ्गीत विद्यालय पनि सञ्चालन गरियो। त्यो हुँदाहुँदै अब रेकर्डिङ स्टुडियो सञ्चालन गर्ने फेरि धेरै रहर, त्यस पछाडि अब 10 वर्ष अगाडि रेकर्ड पूर्वाञ्चल रेकर्डिङ स्थापना गरेर सञ्चालन अहिलेसम्म गरिरहेको छु, अहिलेसम्म राम्रो भएछ। तर त्यही हो ब्याकग्राउन्ड, गरी त गर्दै आएको चाहिँ त्यही हो। र अब भाइको लागि जस्तो अरू कुनै गीतहरू फेरि तयारी गर्ने योजनामा हुनुहुन्छ कि अहिलेलाई चाहिँ सिक्ने मौका दिनुपर्छ भन्ने योजनामा हुनुहुन्छ? अहिले एउटा गीत चाहिँ भाइको आधारको लागि होइन, अब भाइको के छ त भन्दाखेरि एउटा आधारको लागि एउटा गीत चाहिँ तयार गर्दै मैले गाउन दिएको भाइलाई होइन। अबको अब चाहिँ भाइले सङ्गीत सिकेर अझै थ्योरिकल रूपमा पनि केही कुरा बुझेर अलिक केही पछि 1-1.5 वर्ष चाहिँ सङ्गीत साधना गरेर मात्रै रेकर्डिङ गर्नुपर्छ भन्ने त्यही सोचिरहेको छु, त्यसै गर्ने हो। भनेपछि भाइको आवाज एकदमै राम्रो छ, गीत पनि एकदमै राम्रो बनाइदिनु भएको रहेछ। त्यो तपाईँले भनेअनुसार भाइको जीवन कथामा नै आधारित गीत हो भनेर? जीवन कथामा आधारित त्यसलाई चित्रण गरेको। दर्शक श्रोताहरूले हेर्नुभएको छैन भने पूर्वाञ्चल म्युजिक युट्युबमा चाहिँ पूर्वाञ्चल म्युजिकमा सर्च गरेर हेर्न सक्नुहुन्छ। भाइको जीवन कथामा आधारित गीत छ यो हामीले कुराकानी भन्दा पनि त्यो भिडियोमा चाहिँ भाइको कला र पारिवारिक स्थितिबारे अझै धेरै बुझ्न सक्छौँ हामीले है। मलाई जहाँसम्म त्यस्तो लाग्यो, यो पनि सुनिदिनुहोस्, त्यो पनि हेरिदिनुहोस् र भाइलाई अगाडि बढ्नको लागि चाहिँ तपाईँ हामीले सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु। भाइ यति बेला फेरि हामी गीत नै सुन्छौँ एउटा है, त भाइ भेटैमा भयो सोटिने जिउ के छ नि समाचार, धरान धनकुटा भेडेटार सोटिने जिउ जोडौ न घरबार, धरान धनकुटा भेडेटार सोटिने जिउ जोडौ न घरबार। एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई, धन्यवाद। र भाइले गीत चाहिँ कसरी सिक्ने हो? मैले गीत घरमा मोबाइल टिभीहरू छैन, गाउँमा अङ्कलहरू एकछिन क्लास खेल्नुहुन्छ, त्यतिखेर म मोबाइल माग्छु, गीतहरू सिक्छु, हेर्छु मोबाइलदेखि एकछिन मागेर सिक्ने गीत गाउन है। हजुर। के एकचोटि दुईचोटि सुनेर पुरै गीत सिक्न सकिन्छ? एक घन्टा जति सुन्छु। भाइहरूको मोबाइल मागेर 1 घन्टा जति गीत सुन्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ अहिले? बाबा, मम्मी, म, भाइ, बहिनी, पाँचजनाको परिवार है। यति बेला भने हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। यता रुद्र सरको
तर्फबाट भाइलाई भन्नुपर्ने र सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्नुपर्ने केही कुराहरू छ? यहाँहरूले हेरिसक्नु भएको छ भाइको कला, भाइको कलालाई सम्पूर्ण देश विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भाइको गीत अहिले पूर्वाञ्चल म्युजिक च्यानलबाट सार्वजनिक गरिएको छ 2 दिन अगाडि, यहाँहरूले हेरिदिनु होला। त्यस्तै गरी अहिले हामीलाई अब संसारभरि गुरुङ सपोर्ट गरिदिनु भएको, मिडिया मार्फत सपोर्ट गरिदिनु भएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइलाई एकदमै धेरै रुचाउनु भएको छ, एकदम राम्रो गीत पनि गाउनुहुन्छ। भाइ तपाईँ चाहिँ के भन्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई? मलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई हेरेर बस्नुभएका दर्शकहरूलाई यो भन्न चाहन्छु कि मेरो गीत मन पराइदिएर लाइक सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भाइको भावी दिनहरू अझै धेरै सफल बन्दै जाओस्। सरलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई चाहिँ यो स्थानसम्म ल्याइपुऱ्याउनु भयो, यसरी चाहिँ गीत रेकर्ड गरेर भाइलाई सहयोग गरिदिनु भयो र समय दिनुभएकोमा यहाँ दुवैजनालाई धन्यवाद दिँदै हामी पनि अहिले बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद।